साथीहरु यो भिडियोमा चाहिँ हामी HTML को फर्म भित्र हाम्रो जुन इनपुट ट्याग छ नि त्यो इनपुट ट्याग भित्र चाहिँ हामी कुन कुन एट्रिब्युटहरु पास गर्न सक्छौं त्यसको बारेमा जान्ने छौं। मेरो चाहिँ यहाँ के छ अहिले एउटा फर्म छ जहाँ भित्र चाहिँ केही पनि छैन। अहिले चाहिँ म अब यहाँ के गर्छु एउटा इनपुट ट्याग युज गर्छु जहाँ चाहिँ अहिले हाम्रो के छ भ्यालु टेक्स्ट छ। अब हामीले इनपुट ट्याग भित्र एउटा एट्रिब्युट हामीले टाइप भन्ने हाम्रो के भयो एउटा एट्रिब्युट भयो र हामीले टाइपको बारेमा पुरै डिटेलमा पढिसक्यौं। अब चाहिँ हामी यो टाइप बाहेक अरु के एट्रिब्युटहरु चाहिँ यसमा पास गर्न सक्छौं त्यसको बारेमा जान्ने छौं। सबैभन्दा पहिलो एट्रिब्युट छ हाम्रो भ्यालु। हामी यसमा के गर्न सक्छौं भ्यालु पास गर्न सक्छौं। जस्तै मैले अहिले यसलाई लाइभ सर्भर देखि चाहिँ ओपन गरे भनेपछि हाम्रो के भएको छ यसमा एउटा सिम्पल इनपुट हाम्रो के छ इनपुटको लागि एउटा हाम्रो अहिले टेक्स्ट दिनेलाई ठाउँ भएको छ। अब हामी यसमा चाहिँ अहिले हाम्रो के छ कुनै भ्यालु हाम्रो देखिरहेको छैन। जस्तै कि अब हामी यसमा के गर्न सक्छौं भ्यालु पास गर्न सक्छौं। जस्तै अब म चाहिँ अर्को एट्रिब्युट पास गर्छु जसको नाम हो भ्यालु। यो भ्यालुमा चाहिँ हामी के दिन सक्छौं जे पनि दिनु। जस्तै मैले चाहिँ हेलो वर्ल्ड भनेर लेखे Ctrl+S गरे। अब चाहिँ हाम्रो यहाँ के भएको छ इनिशियली के भएको छ हेलो वर्ल्ड भनेर पहिलादेखि नै के भएको छ इनपुटमा भ्यालु आइसकेको छ। यसरी हामी के गर्न सक्छौं डिफल्ट भ्यालुलाई चाहिँ हामी पास गर्न सक्छौं। त्यसै चाहिँ हाम्रो अहिले यसमा भ्यालु छ अरु हामी जे पनि पास गर्न सक्छौं भ्यालुको ठाउँमा चाहिँ मैले हेलो भन्ने पास गरे भने चाहिँ हाम्रो के हुन्छ यसरी सरी हाम्रो चाहिँ यहाँ के भएको छ हेलो भनेर आछ। यो भयो हाम्रो के भयो भ्यालु चाहिँ पास गर्ने भयो। अब हाम्रो जस्तै अहिले हाम्रो के छ कि हामी यसमा अहिले मोडिफाई गर्न सकिरहेको छु। जस्तै मैले अहिले हेलोलाई चाहिँ कट गरेर यसरी आफ्नो नाम दिन सक्छु। यसरी हामी के गर्न सकिरहेको छु यसलाई राइट पनि गर्न सकिरहेको छु। यदि हामीलाई चाहिँ रिड मात्रै गर्नु छ भने चाहिँ हेर्नुस् है अब यहाँ चाहिँ अर्को एट्रिब्युट के हुन्छ भने चाहिँ मैले चाहिँ यसमा चाहिँ के गर्छु रिड ओन्ली भन्ने एउटा के हुन्छ हाम्रो एट्रिब्युट हुन्छ। अब चाहिँ मैले सेभ गरे यसलाई यहाँ गएर हामीले अब गर्यो भने चाहिँ म चाहिँ यसलाई के गर्न सकिरहेको छैन मोडिफाई नै गर्न सकिरहेको छैन। हामी यसमा केही टाइप गर्न सकिरहेको छैन। यो भयो हाम्रो रिड ओन्ली। यदि हामीलाई युजरलाई देखाउनु मात्रै छ उनीहरुले चाहिँ त्यसमा मोडिफाई नगरुन् भन्ने लाग्छ भने त्यसमा हामी के गर्न सक्छौं रिड ओन्ली भन्ने एट्रिब्युट युज गर्न सक्छौं। म अब यसलाई चाहिँ कट गर्छु। अर्को हाम्रो एट्रिब्युट छ यसमा चाहिँ हाम्रो पास गर्न सक्ने डिसेबल। जस्तै म चाहिँ अहिले यहाँ के गर्छु मैले चाहिँ के गरे डिसेबल भनेर एउटा एट्रिब्युट पास गरे। अब हाम्रो हेर्नुस् यहाँ गएर हामीले हेरे चाहिँ हाम्रो के भएको छ हेलो भन्ने चाहिँ हाम्रो कस्तो भएको छ डिलिटेड जस्तो डिलिटेड डेटा जस्तो देखाएको छ। यो चाहिँ हाम्रो डिसेबल भएको छ। यसमा चाहिँ हामी यसमा मोडिफाई गर्न सक्छौं। न त क्लिक गर्दा क्लिक भइरा छ। यो हाम्रो के हो यो डिफल्ट सरी डिसेबल्ड एट्रिब्युट हो। त्यस्तै हाम्रो अरु एट्रिब्युटहरु छ साइज। अहिले चाहिँ हाम्रो यसको साइज हाम्रो डिफल्ट हाम्रो साइज कति हुन्छ भने यसको 20 हुन्छ। जस्तै यसमा चाहिँ हामी के गर्न सक्छौं 20 क्यारेक्टरहरु दिन सक्छौं। म चाहिँ एउटा अर्को इनपुट बनाउँछु है। यसमा चाहिँ म के गर्छु अहिले हाम्रो यसलाई यसरी सेभ गर्ने भनेपछि यहाँ हाम्रो अहिले यसमा हामी कतिवटा क्यारेक्टरहरु लेख्न सक्छौं अहिले चाहिँ हामी के गर्न सक्छौं 20 वटा क्यारेक्टरहरु लेख्न सक्छौं यसमा। अब हाम्रो यो चाहिँ के भयो डिफल्ट हो। अब हामी यसमा के गर्न सक्छौं यसको साइजलाई सेट गर्न सक्छौं। यहाँ चाहिँ म के गर्छु साइज लेख्छु। जस्तो कि अहिले हाम्रो डिफल्टमा 20 हुन्छ म चाहिँ 50 गर्दिन्छु। अब हामीले यहाँ गएर हेर्ने हाम्रो अब यहाँ के हुन्छ 50 वटा क्यारेक्टरहरु हामी लेख्न सक्छौं। हाम्रो के हुन्छ यसमा 50 वटा क्यारेक्टरहरु हामी लेख्न सकिरहेको छ। यसरी हामी साइजलाई पनि के गर्न सक्छौं सेट गर्न सक्छौं। म चाहिँ यसलाई लाइन ब्रेक गर्दिन्छु। यो भयो हाम्रो साइज भयो। त्यस्तै हामी अर्को म चाहिँ के गर्छु अर्को इनपुट लगे यसमा हामीले टेक्स्ट नै राखेको छ। अब हामी यसमा के गर्न सक्छौं म्याक्सिमम लेन्थ पनि दिन सक्छौं। म्याक्सिमम लेन्थ भन्नुको मतलब कस्तो कि अहिले हामी के गर्न सकिरहेको छौं कि यसमा जस्तो कि यसलाई चाहिँ सेभ गरेर यहाँ हाम्रो नयाँ आएछ। यसमा चाहिँ मैले जति पनि लेख्न सकिरहेको छु। यहाँ हामी के गर्न सकिरहेको छु जति पनि हामी कोडहरु अथवा क्यारेक्टरहरु लेख्न सकिरहेको छौं। अब हामी यसमा के गर्न सक्छौं कि म्याक्सिमम लेन्थ दिन सक्छौं। जस्तो कि मैले म्याक्सिमम लेन्थ लेख्छु म चाहिँ कति गर्छु भने चाहिँ 10 वटा क्यारेक्टरलाई म्याक्सिमम लेन्थ गरे। अब हामी यहाँ गएर हेर्ने भने चाहिँ हाम्रो यसमा के हुन्छ हामी यो हाम्रो 10 भन्दा धेरै म जति टाइप गरे पनि के भइराछ हामी चाहिँ 10 भन्दा बढी चाहिँ भ्यालु पास गर्न सकिरा छैन। यसरी हामी के गर्न सक्छौं म्याक्सिमम लेन्थ पनि दिन सक्छौं। यो भयो हाम्रो म्याक्सिमम लेन्थ। त्यसपछि हुन्छ हाम्रो म्याक्सिमम र म्याक्स र मिन भन्ने एउटा एट्रिब्युट हुन्छ। यो म्याक्स र मिनमा चाहिँ कसरी काम गर्छ भनेपछि जस्तो हामीलाई डेटमा चाहिँ हामी एउटा चाहिँ म के गर्छु यसपछि अर्को चाहिँ म इनपुट ट्याग लग्छु जसमा चाहिँ म के गर्छु
मैले चाहिँ इनपुट ट्याग लगेँ। यसमा टेक्स्टको ठाउँमा चाहिँ मैले चाहिँ डेट भनेर दिएँ। अब हामीलाई डेट अहिले हामीले यहाँ गएर हेर्ने भने चाहिँ ब्राउजरमा म चाहिँ यसलाई क्लियर गरिदिन्छु। त्यसपछि हामीले अब यहाँ गएर हेर्ने भने चाहिँ हाम्रो के भएको छ, डेट आएको छ। हामी यसरी हेर्नुहोस्, यहाँ अहिले हामी चुज गर्न सकिरहेछौँ 20, 23, 20, यसरी हामी 24सम्म गइरहेछौँ। यसरी हामी 25 को डेटलाई पनि हामी सिलेक्ट गर्न सकिरहेछौँ। हाम्रो 2025 भनिरहेको छ, तर हामीले 25 मा त छैनौँ। अझै पनि हामी के गर्न सकिरहेछौँ, 25 को डेटलाई सिलेक्ट गर्न सकिरहेछौँ। अब हामी यसमा के गर्न सक्छौँ कि म्याक्सिमम डेट र मिनिमम डेट चाहिँ दिन सक्छौँ। जस्तो कि म अब डेट भन्ने जुन हाम्रो एट्रिब्युट हाम्रो इलिमेन्ट छ, यसमा चाहिँ म के गर्छु, म्याक्सिमम र मिनिमम डेट दिन्छु। सबैभन्दा पहिला चाहिँ मिनिमम डेट दिउँ। मिनिमममा चाहिँ सबैभन्दा पहिला हामीले के दिनुपर्छ, इयर। मिनिमम चाहिँ मैले 2022 राख्छु है। अनि 1 महिना चाहिँ 1 गते यसरी राखेँ। त्यस्तै म चाहिँ म्याक्सिमम डेट राख्छु। म्याक्सिमम चाहिँ म के राख्छु भनेपछि 2023 0105। हामीले के गर्नुपर्छ, सुरुमा चाहिँ इयर दिनुपर्छ, त्यसपछि हामीले मन्थ अनि डेलाई दिएपछि हाम्रो के हुन्छ, यो चाहिँ म्याक्सिमम र मिनिमम डेट हुन्छ। अब हामीले ब्राउजरमा गएर हेर्ने भने चाहिँ अब म सिलेक्ट गर्छु। हेर्नुहोस् है, हामीले म्याक्सिमम कति दिएको थियौँ, हामीले 2023 को दिएको थियौँ। अब म चाहिँ अब हामी के गर्न सकिरहेको छैन कि यहाँ 2023 को मैले 5 गते भन्दा पछिको हामी कुनै डेटलाई चाहिँ के गर्न सकिरहेको छैन, सिलेक्ट नै गर्न सकिरहेको छैन। म यसरी 3 लाई सिलेक्ट गरेँ, 3 सिलेक्ट भइरहेछ, तर हाम्रो 7 सिलेक्ट भइरहेको छैन, 5 पनि सिलेक्ट भइरहेको छैन, किनभने हामीले म्याक्सिमम डेट नै यति दिएको थियौँ। त्यस्तै मैले चाहिँ अब मिनिमम डेटमा जाने भने चाहिँ हाम्रो कतिमा दिएको थिएँ भने चाहिँ मैले 2022 मा चाहिँ हाम्रो के छ भने चाहिँ मिनिमम डेट चाहिँ हाम्रो 3 गते छ। 3 गते भन्दा हामी न त अगाडिको कुनै डेटलाई सिलेक्ट नै गर्न सकिरहेको छैन। म चाहिँ 23 लाई पनि सिलेक्ट गर्न सकिरहेको छैन, 21 लाई सिलेक्ट गर्न सकिरहेको छैन, त्यस्तै 30 लाई पनि सिलेक्ट गर्न सकिरहेको छैन, तर हामी अरू डेटलाई चाहिँ हामी सिलेक्ट गर्न सकिरहेको छौँ। यसरी चाहिँ हामी के गर्न सक्छौँ कि म्याक्सिमम र मिनिमम डेटलाई पनि हामी दिन सक्छौँ। एउटा हामीले पहिला नै गरेका थियौँ कि हामीले, जस्तै म चाहिँ यसलाई लाइन चाहिँ ब्रेक गरिदिएँ। एउटा हामीले पहिले पढेका थियौँ कि हामी इनपुट भ्यालुमा चाहिँ हामी के गर्न सक्छौँ, फाइल दिन सक्छौँ। म चाहिँ एउटा के गर्छु, म चाहिँ यहाँ इनपुट दिन्छु। यसमा चाहिँ हामी टेक्स्टको ठाउँमा चाहिँ हामी के गर्छु, फाइल दिन्छु है। मैले चाहिँ अब सेभ गरेँ। हामीले गएर ब्राउजरमा हेर्ने भने चाहिँ हाम्रो के भएको छ, चुज फाइल भनेर एउटा के आएको छ, अप्सन आएको छ। यसमा क्लिक गरे चाहिँ हामी के गर्न सक्छौँ, म चाहिँ यहाँदेखि फाइललाई चुज गर्न सकिरहेको छु। अहिले म एउटा फाइललाई चुज गरेँ, ओपन गरेँ। अब हामीलाई दुईवटा फाइल चुज गर्नु छ भने चाहिँ म चाहिँ यहाँ गइरहेको छु। जस्तो मैले सिफ्ट दाबेर चाहिँ यसरी चुज गर्न खोजेँ, तर के भइरहेछ, चुज भइरहेको छैन। एउटा बाहेक अरू चुज नै भइरहेको छैन। अहिले हाम्रो एउटा मात्र फाइल हामीले चुज गर्न सकिरहेछौँ। अब हामीलाई चाहिँ मल्टिपल फाइल चाहिँ चुज गर्नु छ भने चाहिँ हामी के गर्न सक्छौँ, इनपुट भन्ने हाम्रो इलिमेन्ट अथवा ट्यागभित्र चाहिँ हामी एउटा एट्रिब्युट पास गर्न सक्छौँ, जसको नाम हो मल्टिपल। मल्टिपल भन्ने मैले चाहिँ के गरेँ, एट्रिब्युट यसमा चाहिँ पास गरेँ। अब हामीले यहाँ गएर हेऱ्यौँ, अब मैले चाहिँ चुज गर्छु है। यहाँदेखि हाम्रो के भइरहेछ, अब यसरी हामी चाहिँ मल्टिपल फाइलहरूलाई चाहिँ के गर्न सक्छौँ, चुज गर्न सक्छौँ। यी हाम्रो के भएको छ, यहाँ 10 फाइल सिलेक्टेड भएको छ। यसरी मैले यसमा चाहिँ होभर गर्ने भने चाहिँ सबै फाइलहरूलाई के भइरहेछ, देखाइरहेछ। यो भयो हाम्रो मल्टिपल फाइललाई कसरी हामी सिलेक्ट गर्ने। त्यस्तै अर्को छ हाम्रो प्लेस होल्डर। जस्तो कि हामीले अघि नै भ्याल्यु पास गरेका थियौँ। हाम्रो फर्स्टमा के छ, हाम्रो हेलो भन्ने एउटा भ्याल्यु पास गरेका छौँ। अनि यसलाई हामी यसरी कट गरेर यहाँ चाहिँ हामी टाइप गर्न सकिरहेको छौँ। यस्तै हाम्रो सेम भ्याल्यु पास गरे जस्तै हामी के गर्न सक्छौँ, यो प्लेसको ठाउँमा चाहिँ प्लेस होल्डर पनि पास गर्न सक्छौँ। यसपछि के गर्छु, अर्को एउटा इनपुट ट्याग लग्छु। मैले चाहिँ इनपुट ट्याग लग्यो, यो टाइपमा टेक्स्ट पनि गरिदिउँ। अनि यसमा हामी के गर्न सक्छौँ, प्लेस होल्डर भनेर मैले चाहिँ लगाएँ। प्लेस होल्डरमा चाहिँ हामी के गर्न सक्छौँ, केही भ्याल्यु पास गर्न सक्छौँ। जस्तै म चाहिँ के लेख्छु, दिस इज नेम सेक्सन भनेर मैले के गरेँ, प्लेस होल्डरमा भ्याल्यु पास गरेँ। हेर्नुहोस् है, हाम्रो यहाँ के भएको छ, यसमा के भएको छ, दिस इज नेम सेक्सन भनेको छ। यसरी हाम्रो के भएको छ, ब्याकग्राउन्डमा चाहिँ हाम्रो प्लेस होल्डरमा यो भ्याल्यु चाहिँ के भएको छ, प्लेस भएको छ। अब हामी नाम चाहिँ दिन सक्छौँ, जस्तो कि यहाँ यसरी भ्याल्यु पास गर्न सक्छौँ। तर हामीले यसरी कट गर्ने बित्तिकै के भएको छ, हाम्रो ब्याकग्राउन्डमा फेरि आइहाल्यो। मैले चाहिँ यसरी के गरेँ, नाम लेखेँ, यसलाई फेरि मैले इम्प्टी गर्ने बित्तिकै के भएको छ, ब्याकग्राउन्डमा प्लेस होल्डरले प्लेसमा चाहिँ के भएको छ, भ्याल्यु पुट भइसक्यो।
तर हाम्रो माथि जुन हामीले भ्यालु पास गरेका थियौँ यसमा चाहिँ मैले हेलोलाई कट गरेँ, केही लेखेँ, यहाँ यसलाई फेरि कट गरेँ, हाम्रो के भइरहेको छैन, ब्याकग्राउन्डमा चाहिँ हाम्रो भ्याल्यु पास भइरहेको छैन। जस्तो कि हामी कुनै वेबसाइटमा इमेल सेक्सनमा जान्छु, इन्टर योर इमेल हियर भनेर यसरी हाम्रो के भएर हुन्छ, ब्याकग्राउन्डमा चाहिँ यसरी भ्याल्यु देखिरहेको हुन्छ। त्यो कसरी हुन्छ भने चाहिँ हामीले त्यहाँ चाहिँ प्लेस होल्डरमा चाहिँ भ्याल्यु पुट गरे हुन्छ। जस्तै मैले चाहिँ केही इमेल दिन्छु यहाँ, अनि यसलाई फेरि कट गर्छु भने चाहिँ अझ ब्याकग्राउन्डमा के हुन्छ, दिस इज फर इमेल सेक्सन भनेर यसरी देखा हुन्छ। यो भयो हाम्रो प्लेस होल्डर। हामी यसरी प्लेस होल्डरमा चाहिँ के गर्न सक्छौँ, भ्याल्युलाई चाहिँ पुट गर्न सक्छौँ। अब चाहिँ म के गर्छु भने चाहिँ यसमा चाहिँ एउटा सबमिट बटन बनाउँछु है। टाइपमा चाहिँ म के गर्छु, मैले चाहिँ के गरेँ, सबमिट SUBMIT सबमिट गरेँ। अब हामीले यहाँ गएर हेर्ने भने चाहिँ हाम्रो यहाँ के भएको छ, सबमिट बटन आएको छ। अहिले चाहिँ म यहाँ केही भ्यालु पास गर्छु, अनि यो नेम सेक्सनमा लाई चाहिँ मैले अहिले के गरेको छु, इम्प्टी छोडेको छु। दिस इज नेम सेक्सन भनेर चाहिँ यसमा केही भ्यालु नै लेखेको छैन। मैले चाहिँ के गरेँ, सबमिट गरेँ, हाम्रो के भयो, फाइल चाहिँ सबमिट भइसक्यो। तर हामीलाई कुनै कुनै यस्तो हुन्छ कि जरुरी डेटाहरू हुन्छ जुनलाई चाहिँ फिल गर्नै पर्ने हुन्छ। यदि त्यसलाई भरेन भने चाहिँ फर्ममा हाम्रो के हुन्छ, फर्म नै अगाडि भरिन्न, हामीलाई के हुन्छ, एउटा वार्निङ आउँछ। हो, त्यो वार्निङ कसरी आउँछ भने चाहिँ हामीले जुन जुन फर्मलाई हामीले जरुरी भर्नै पर्ने हुन्छ नि त्यसमा हामी एउटा एट्रिब्युट पास गर्न सक्छौँ जो चाहिँ रिक्वायर्ड एट्रिब्युट हो। जस्तै हामीलाई नेम चाहिँ हामीले युजरको नेम चाहिँ थाहा पाउनै पर्छ, नेमलाई हामी खाली छोड्नु हुँदैन। त्यस्तैले मैले के गर्छु, प्लेस होल्डर भन्ने छ नि, त्यसको पछाडि चाहिँ के गर्छु, रिक्वायर्ड भन्ने एउटा एट्रिब्युट पास गरेँ। अब जुन मैले रिक्वायर्ड भन्ने एउटा एट्रिब्युट पास गरेको छु नि, अब हामीले के हुन्छ भने चाहिँ जस्तो कि मैले चाहिँ माथिको चाहिँ मैले के गरेँ, यसरी माथि फिल गरेँ, यहाँ पनि मैले यसरी फिल गरेँ, अनि मैले चाहिँ सबमिट गरेँ। अब के भएको छ भने चाहिँ मैले यो नेम सेक्सनमा केही फिलै गरेको थिएन। के भनेको छ, प्लिज फिल आउट दिस फिल्ड भनेको छ। यो फिल्डमा चाहिँ हामीले अब केही सबमिट केही लेख्नै पर्छ। मैले अब यसरी लेखेँ, हाम्रो के भयो, फाइल अथवा हाम्रो फर्म चाहिँ सबमिट भयो। अब यसरी सबमिट गर्न खोज्छु, हाम्रो के भइरहेछ, सबमिट चाहिँ भइरहेको छैन। तर हाम्रो अरू यसमा मात्र मैले केही लेखेँ, ल मैले यसरी केही टेक्स्ट लेखेँ, हाम्रो सबमिट भइरहेछ। हामीले माथिकोमा केही नगर्दा पनि सबमिट भइरहेछ, किनभने हामीले माथि चाहिँ रिक्वायर्ड भन्ने एट्रिब्युट पास गरेको छैनौँ। यसरी हामी रिक्वायर्ड भन्ने एट्रिब्युट पास गरेर पनि हामी के गर्न सक्छौँ, फर्मलाई चाहिँ कम्पलसरी हामी भर्नलाई युज गर्न सक्छौँ। म चाहिँ लाइन ब्रेक गरेर अब नेक्स्ट छ हाम्रो नम्बरमा चाहिँ हाम्रो फर्स्टमा चाहिँ म एउटा इनपुट ट्याग बनाउँछु जहाँ चाहिँ के गर्छु, नम्बर राख्छु है। मैले चाहिँ के गरेँ, टाइपमा चाहिँ नम्बर राखेँ। अब हेर्नुहोस् यहाँ गएर हामीले हेर्ने भने चाहिँ हाम्रो यहाँ एउटा के भएको छ, फर्म आएको छ। यहाँ चाहिँ हामीले मैले 90 लेखेँ अहिले है, 90 लेखेँ। अब चाहिँ मैले यसरी इन्क्रिज गर्दाखेरि एउटै स्टेपले इन्क्रिज भइरहेछ। अहिले 100 छ भने चाहिँ मैले माथि क्लिक गरेँ भने चाहिँ 101 भइरहेछ, तल क्लिक गर्दा के भइरहेछ, 100 भइरहेछ। यो चाहिँ हाम्रो एउटै स्टेपले के भइरहेछ, बढिरहेछ। अब हामीले चाहिँ यसको स्टेपहरू चाहिँ बढाउनु छ। जस्तै मैले एकचोटि क्लिक गरेँ भने चाहिँ 5 स्टेपले बढाउनु छ। अहिले हाम्रो 130 छ भने चाहिँ यसमा एकचोटि मैले क्लिक गरेँ 135 बनाउनु छ। त्यस्तै मैले डाउन क्लिक गरेँ चाहिँ 125 बनाउनु छ भने चाहिँ हामी यसरी के गर्न सक्छौँ, स्टेपलाई हामीलाई इन्क्रिज अथवा डिक्रिज गर्नु छ भने चाहिँ हामी यहाँ लेख्न सक्छौँ स्टेप भनेर। मैले चाहिँ स्टेप लेखेँ, अहिले चाहिँ 5 लेखेँ भने चाहिँ अब हेर्नुहोस् है, म चाहिँ यहाँ के गर्छु 100 अथवा म अहिले यतिकै इन्क्रिज गर्छु। अहिले हाम्रो के भएको छ, 5 भएको छ। अब फेरि एक स्टेप गरेँ 10 भएको छ, ब्याक गरेँ मैले 5 भएको छ। त्यस्तै मैले चाहिँ 100 गरेँ, अब चाहिँ मैले एक स्टेप बढाएँ 105 भएको छ। यसरी हाम्रो के भइरहेछ, 130 गर्दा यसरी 5-5ले बढिरहेछ, ब्याक गर्दा पनि त्यही हिसाबले बढिरहेछ। यसलाई भन्छ स्टेप भन्छ। अब एकचोटि म वेबसाइटलाई चाहिँ रिफ्रेस गर्छु, हेर्नुहोस् है, रिफ्रेस गरेँ। अहिले हाम्रो कर्सर कहीँ पनि छैन माउसको। जस्तै मैले यसमा सिलेक्ट, यसमा कर्सर लगे यसमा गइरहेछ, यसमा कर्सर लाग्दा यसमा गइरहेछ। तर हाम्रो के भइरहेछ, यसरी डिफल्टमा चाहिँ केही पनि भइरहेको छैन। हामीले आफैले लगेर कर्सरलाई छोडिराख्नु परिरहेछ। मैले अहिले यहाँ केही लेखिरहेको छु, केही पनि टाइप भइरहेको छैन, किनभने हामीले फोकस गरेका छैनौँ। यसको लागि चाहिँ हामीले अटो फोकस गर्नुपर्छ। जस्तै मैले चाहिँ रिफ्रेस गरेँ भने चाहिँ हाम्रो कर्सर चाहिँ यहाँ यहाँनिर चाहियो भने चाहिँ मैले के गर्नुपर्छ, यसमा चाहिँ अटो फोकस गर्नुपर्छ। जस्तो कि हाम्रो जुन सेकेन्डवाला भ्यालु छ, अथवा म चाहिँ के गर्छु भने चाहिँ नम्बरको पछाडि चाहिँ के गर्छु, अटो फोकस गर्छु। हेर्नुहोस् है, अटो फोकस गरेँ, Ctrl+S गरेर सेभ गरेपछि हाम्रो के हुन्छ, अब चाहिँ म जतिचोटि रिफ्रेस गर्छु नि यो कर्सर कहाँ गइरहेछ भने सिधै हाम्रो नम्बरमा फोकस भइरहेछ। मैले रिफ्रेस गरेँ, के यहाँ टाइप गरेँ भने सिधै नम्बरमा टाइप भइरहेछ। त्यस्तै मैले यही अटो फोकसलाई चाहिँ मैले यहाँदेखि कट गरेर चाहिँ म के गर्छु, जुन हाम्रो हेलो भन्नेवाला छ नि सुरुमा, म चाहिँ यसमा लगेर अटो
फोकस भन्ने मैले यहाँ गएर गरेँ भनेपछि अब हामीले यो रिफ्रेस गरेँ, हाम्रो सिधै कर्सर कहाँ गइरहेछ, हेलो भन्नेमा गइरहेछ। अब चाहिँ म केही टाइप गर्न सक्छु यसरी। यसरी चाहिँ हामी के गर्न सक्छौँ, कर्सरलाई चाहिँ अटो फोकस गराउनु छ भने चाहिँ हामी के गर्न सक्छौँ, अटो फोकस गर्न सक्छौँ। त्यस्तै हामीलाई चाहिँ अर्को हुन्छ हाइट र विड्थको एट्रिब्युट पास गर्ने हुन्छ। म चाहिँ अहिले सबैलाई के गरिदिन्छु, मैले चाहिँ हटाइदिएँ। अब हामी एउटा इमेज युज गर्छु है। जस्तै मैले चाहिँ के गरेँ, हामीले इनपुट ट्याग लगेँ मैले, यसमा चाहिँ के गरेँ, इमेज इमेज गरेँ। अब हामीले इमेजमा के गर्नुपर्ने हुन्छ, यसको सोर्स त दिनुपर्ने हुन्छ। टाइप इमेजमा हामीले चाहिँ एसआरसी दिएँ है मैले। एसआरसीमा चाहिँ म के गर्छु भनेपछि जुन मेरो इमेजमा चाहिँ के छ, मसँग एउटा इमेज छ, मैले इमेजको के गरेँ, पाथ दिएँ। अब चाहिँ म यसमा के गर्छु भनेपछि यसको हाइट र विड्थ दिन्छु है। मैले अहिले सेभ गरेर यत्तिकै हेर्ने भने चाहिँ हाम्रो यति ठुलो इमेज आएको छ, केही पनि देखिरहेको छैन यसमा। तर हामी यसको हाइट र विड्थलाई हामी के गर्न सक्छौँ, सेट गर्न सक्छौँ। म चाहिँ यहाँ हाइट लेख्छु, हाइटलाई चाहिँ म जस्तै 50 दिन्छु। यहाँ पिक्सल लेख्नु पर्दैन, हामीले डाइरेक्ट लेख्नु पुगिहाल्छ। त्यस्तै मैले विड्थमा दिएँ, मैले कति दिएँ, 50 दिएँ। अब चाहिँ सेभ गरेँ भनेपछि यहाँ आएर यी हाम्रो के भएको छ, यहाँनिर 50 पिक्सलको एउटा के भएको छ, इमेज भएको छ। जस्तै हामीलाई यसलाई ठुलोमा देखाउँछ भनेपछि हामी यहाँ के गर्न सक्छौँ, 50 को ठाउँमा 100 गर्न सक्छौँ। त्यस्तै यहाँ पनि 100 गर्न सक्छौँ। अब हामीले यहाँ गएर हेर्ने भनेपछि हाम्रो के भएको छ, 100 पिक्सलमा इमेज देखिसकेको छ। यसरी हाम्रो के हुन्छ, हामी हाइट र विड्थलाई सेट गरेर एउटा इमेजलाई हामी के गर्न सक्छौँ, यसमा इजिली पुट गर्न सक्छौँ। त्यसपछि चाहिँ हाम्रो के छ भने चाहिँ हाम्रो अटो कम्प्लिट भन्ने छ। अटो कम्प्लिट भने कस्तो हेर्नुहोस् है। अहिले मैले चाहिँ के गर्छु भने चाहिँ यहाँ चाहिँ अघिको जुन हामीले एउटा चाहिँ म के गर्छु, इनपुट गर्छु। इनपुटमा चाहिँ म टेक्स्ट नै गर्छु है। जस्तो कि मैले यहाँ चाहिँ के गर्छु, इमेल इनपुट गरेँ अनि सेभ गरेँ। अब हामीले आएर हेर्ने भने चाहिँ हाम्रो के भएको छ, एउटा चाहिँ इमेलको लागि आएछ। म चाहिँ यहाँ के गर्छु, जनेस गर्छु। मैले के गरेँ, अहिले सबमिट गरेँ, हाम्रो सबमिट भएको छ। अब अर्कोचोटि मैले फेरि जस्तो कि हामीले यसरी सबमिट गरिरहेको छौँ नि, यसमा चाहिँ हाम्रो के हुन्छ भने चाहिँ हामी जतिचोटि पनि कुनै वेबसाइटमा गइरहेको हुन्छ नि, हामीले पहिला नै फिल गरेको हाम्रो के हुन्छ, फर्महरू अथवा हाम्रो के हुन्छ, टेक्स्टहरू चाहिँ हाम्रो देखिराखेको हुन्छ। म जस्तै यसमा हाम्रो इनपुट गरेँ मैले, यसमा टेक्स्ट छ। अब चाहिँ म के गर्छु, टेक्स्टमा यसरी हामीले होभर गर्ने बित्तिकै हाम्रो पहिला भरेको टेक्स्टहरू चाहिँ के भइरहेको हुन्छ, आइराखेको हुन्छ। हो, त्यो टेक्स्ट चाहिँ कसरी आउँछ भने त्यो चाहिँ अटो कम्प्लिटको कारणले आउँछ। यदि हामीले चाहिँ अटो कम्प्लिट अफ गर्ने हो भने चाहिँ हाम्रो के हुन्छ, यो टेक्स्टमा हामीले यतिकै लेखेपछि हाम्रो के हुन्छ, पहिलादेखि नै लेखेको टेक्स्टहरू चाहिँ आउनु। अहिले हामीले के लेखेको छ नि त्यसरी देखिरहेको छैन। अघिल्लो हाम्रो फर्म बनाउनुखेरि हाम्रो के भइरहेको थियो, मैले यसरी के लेख्न खोज्दा यहाँ चाहिँ थुप्रै अप्सनहरू आइरहेको थियो नि, त्यो चाहिँ कहाँ देखाउँछ, अटो कम्प्लिट देखाउँछ। यदि हामीले यसको पछाडि चाहिँ हामीले के गर्यौँ भने चाहिँ अटो कम्प्लिटलाई चाहिँ यसरी हाम्रो हुन्छ, अटो कम्प्लिटलाई अफ गरिदिने हो भने चाहिँ हाम्रो के हुन्छ कि पहिलादेखि नै जे हामीले लेखेका हुन्छौँ त्यो चाहिँ हाम्रो आउनु है। यसरी अहिले चाहिँ हाम्रो यो फर्ममा केही लेखेको छैन, तर हामीले जब धेरै फर्महरू बनाउँछौँ नि, यस थुप्रै अप्सनहरू आउँछ, त्यसलाई भन्छ अटो कम्प्लिट भन्छ। हाम्रो इनपुट ट्यागभित्रको एट्रिब्युटहरू चाहिँ यति नै हो। हामी अगाडि चाहिँ अरू कुरा सिक्नेछौँ। थ्याङ्क यू।